नमस्ते मेरो आन्टी अङ्कल दिदी बहिनी अनि दाजुभाइ अनि साथीहरू फेरि आएँ म चाहिँ आज चाहिँ किन एका बिहानै आएको भन्नु त यत्तिकै ओछ्यानमा बेटी उठेको बित्तिकै ब्ल्याङ्केट पनि उठाएको छुइनँ भर्खर उठेको बित्तिकै यहाँ आँखामा मिच्दै आइदिएको किन आएको भन्दा चाहिँ हाम्रो अन्जुली बडी मेरो अन्जुली बडी तपाईँहरूको त भाउजूको किचन भाउजूको किचनको चाहिँ के हुन रहेछ भने 100K पुग्नै आँटेको छ अब 100K पुग्नु लागि 10-15 सब्सक्राइब मात्रै छैन त्यहाँबाट झर्सँगै भयो अब जानु पऱ्यो नि होइन त्यस्तो खुसीको कुरामा त अब उनीहरू चाहिँ अब के गर्दैछ अब त्यतिखेर टाइममा अब त्यो 100K पुग्ने बेलामै अब उनीहरूले काउन्ट डाउन गर्छु भने हिजो नै मलाई भन्दै पाँच त आउनु है त्यतिखेर चाहिँ भन्दै होइन म त अब सुति पठाइछु होइन म त बेलुका ढिलो सुन्छु नि एडिटिङहरू गर्दा गर्दा होइन ढिलो हुन्छ भए पनि अब उठ्दै अब उठेको त यस्तो हेरेको त 8 बजिसक्यो होइन 8 बजिसकेपछि लाइटहरू त उठेर मैले त्यहाँनिर 100K पुगेँ अघि उठेर हेर्दाखेरि म उठेर हेर्दा चाहिँ पुग्नु चाहिँ पुगेँ 10-15 मात्रै बाँकी थियो हिजो म सुत्दा चाहिँ 200 बाँकी 200 300 बाँकी थियो होइन 99,700 कति पुगेको थियो अब 3 पुग्यो भने चाहिँ अब त्यहाँ 300 पुग्यो अब अहिले मैले अघि अहिले उठेर हेर्दा चाहिँ कति 25 बाँकी छ सब्सक्राइब पुग्नु अहिले पनि 25 चाहिँ छ अहिले हेर्दा होइन त्यहाँ कारण चाहिँ अब म चाहिँ उठेको होइन अब झमझासँग मसँग यतिकै चल्दिन्छ अब टक्कै ज्याकेट लाउँछु होइन जाडो छ नि सिक्किममा निकै जाडो भएको छ होइन त्यहाँबाट चाहिँ अब यहाँबाट जानुभन्दा अगाडि चाहिँ मामालाई उठाउनु हुन्छ मामा पनि जान्छ कि जाँदैन मामा पनि खुट्टा दुख्दैछ नि त अब जान्छ कि जाँदैन त्यहाँबाट चाहिँ अब चाहिँ म मामालाई उठाउँछु 100K पुग्नु आँटेको छ जाँदैन काउन्ट डाउन हेर्नु त्यो त सुरु हुन आँटेको छ नि अब जाउँ बोलाउँदैछ ए मामा त बिमार रहेछ म चाहिँ गएको ल है अब म चाहिँ कहाँ गएको भन्दा चाहिँ आज चाहिँ अन्जुलीको 100K पुग्नु आँटेको छैन भाउजू किचनको काउन्ट डाउन गर्ने अरे नि ल्यापटपमा लाइभ भएर अन्त के गर्नु बोलाउँदैछ हेरौँ के गर्नु आएछ पुग्नु नै आँटेको छ 99 पुगिरहेको छ होइन अब त्यही कारण सो बहिनीलाई अहिले नै मेरो मनबाट कङ्ग्रेचुलेसन है अब चाहिँ गएको के गर्दैछ दुईजना बुढाबुढी 95 को लागि काउन्ट डाउन सुरु भइसकेको छ है अब 98 पुगिसकेको छ सुलेसन है दबाई दिँदा हुन्छ मैले दबाउँदा पनि हुन्छ होला मेरो बुढीको चाहिँ 99 पुगिरहेको छ मेरो बुढीको सब्सक्राइबर यहाँ 100 नपुगिन्छ स्टोरीमा यतिकै राखिदिन्छु ल घट्यो त उसले छोडेर गयो प्रिन्सिपलले घटाउनु हुन्छ नघटाउनु घट्दैछ पो त हौ पार्टी त बन्ता है पार्टी बिल्कुल बन्ता है म 100K पुगेँ होइन अन्त तपाईँहरूलाई मेरोबाट पनि धन्यवाद यस्तो सपोर्ट दिनु यस्तो माया गर्नुभएकोमा है अन्जुलीको 100K पनि पुग्यो होइन काउन्ट डाउन पनि सक्यो अब चाहिँ मेरो दिन पनि सुरु भयो दिन सुरु भएको बित्तिकै हेर्नु न फेरि पानी पनि पर्नु हाल्यो है अब चाहिँ लुगासुगा चेन्ज गर्नु पर्ला ल अब चाहिँ म पनि रेडीसेडी पनि भयो होइन रेडीसेडी भएर अब मेरो दिन चाहिँ सुरु भइसकेको छ दिन सुरु भन्नुभन्दा अब यस्तो भइरहेको छ आकाश चाहिँ तर यस्तो आकाशले पनि के थाम्छ निक्लिएको होइन सबभन्दा पहिला काम चाहिँ अब रेडी भएको बित्तिकै गाडी सारिदिनु र गाडी अगाडि राखिदिएको छ अरे हो पदम लिएछ बेलुका त्यहाँबाट पहिला गएर चाहिँ गाडी सार्छु है अन्त अन्जुलीको 100K पुगाइदिनु भएकोमा तपाईँलाई मेरोबाट पनि धन्यवाद है धेरै धेरै धन्यवाद यस्तो माया दिनुभएकोमा है अब चाहिँ निक्लेको गाइस गाडी सारी पनि शेष हटाइदिएँ होइन यहाँ पछाडि भएको दाजु पनि जानुभयो अन्त मैले गाडी पनि यहाँ सेफ दिएँ अब चाहिँ म यहाँबाट पनि निक्लेको जाउँ काजुङ भयो पानी पनि पर्दैन अब यहाँ गएर साथी मेरो साथीको अफिसमा गएर यसरी क्यारम खेल्नु पऱ्यो केटाहरूसँग टाइम पास गर्नु पऱ्यो त्यो म गर्छु ल मैले पचाएँ रेट चाहिँ खेटिसकेँ हामी यहाँबाट पनि निक्लेको खाउँ होइन
खाइभयो है साथीले छोड्यो भाइ भेट्यो अब यहाँबाट पनि लाग्नुपर्छ पानी परेको छ आज है त्यो त पानी परेको छैन ल अब सिमरा कतातिर हुन्छ त्यतै भेटौँ मलाई म चाहिँ चियासा खाएर पनि घर आएँ घर आएर के भन्दा मैले एउटा साथीलाई दसैँको भाग दिनुपर्ने थियो होइन दसैँको भाग पनि झोलासोलामा हालेर अब निक्लेको अब त्यो चाहिँ साथीलाई दिनुपर्ने छ गएर जानुभन्दा अगाडि मेरो एउटा ह्यान्ड सम्लाना भेटेको पनि धेरै दिन भएको छ बिजनेस कस्तो दसैँतिर बिजनेस कस्तो चल्दैछ यो चाहिँ मा अल्छे छ यसले दस बजी दोकान खोल्छ अन्त मान्छे छैन भन्छ भात खाने सुतिबस् ल यो त जहिले पनि सुति नै बसेँ दस बजी दोकान खोल्छ म बिहान आठ बजी कफी लिनु पऱ्यो त्यतिखेर पनि उठेकै हुँदैन लगाइस अब योसँग पनि गफ गरिहाल्यो अब यहाँबाट पनि निक्लिनु पर्ने रहेछ जानु भने चाहिँ कोसेली लगेर दिनुपर्ने छ केटालाई एक्लै बस्छ कि मेरो साथी चाहिँ एकदम सिङ्गल हो अब होइन मलाई एक्लै बस्छ त्यही कारण यसो गिफ्ट दिएको मलाई यसो के गिफ्ट पनि भनौँ उनीहरूले लोसुङमा सम्झिन्छ म पनि दसैँ लाग्यो दसैँमा सम्झिदिएको नि कोसेली लिएर जानु थालेँ घरतिर बिजी हुन थालेछु कि म चाहिँ लाइफमा कि आजकल खाजा खानु पनि बिर्सिसकेको छ चार बजिसकेको छ अहिलेको खाजा भोक है खाजा त खानुपर्छ भनेर सम्झ्यो नि त्यही कारण यहाँ खाजा खान आएको है यहाँ चाहिँ दिदीले खाना रेडी बनाइदिँदैछ सुक्खा रोटी र छोला चाहिँ दिदीकोले चाहिँ एकदम फ्रेस फ्रेस रोटी बनाउँदो रहेछ नि रोटी बनाइदिएर रोटी रहेछ दिदीको कराई चाहिँ यसरी तात्तिँदैछ अब यहाँ हालेको बित्तिकै पाक्छ रोटी रोटी बनाउने दिदी चाहिँ एकदम घोपेर फुल कन्सन्ट्रेटमा छ उता कुद्दै मेरो त आज दिनको है अब भोक यस्तो भोक लाग्यो कि म त्यही कारण दिदीले रोटी बनाइदिन्छ तात तातो रोटी चाहिँ खाने हो मेरो चाहिँ तातो तातो रोटी आइसक्यो यहाँनिर सब्जी होइन धनियाँ पनि चट्टै फेरेको अब चाहिँ यसलाई म खान्छु ड्याङ कि ड्याङ अब मेरो साथीको पनि आयो ऊ चाहिँ ऊ त प्योर भेज हो कि भेज प्योर भेज थियो होइन भेजिटेरियन रहेछ अन्डा चाहिँ खाँदो रहेछ खाँदैन पिकल म चाहिँ यहाँनिर मेरो पनि आयो मलाई चाहिँ टमाटरको अचारसँग चोपेर खानु मनपर्छ अब म चाहिँ सुरु गरेको खाना छोला मलाई पनि दिनुहोस् दामी रहेछ जाडोमा हो रोटी हो छोला अनि डल्ले खोर्सानी चोप्नु मजा आउँछ डल्ले खानु चाहिँ मनपर्छ पुरा एकदम म चाहिँ खाना सजा पनि खाइदिएँ मेरो साथीले चाहिँ बेसी खोर्सेन अब भोलि पोल्छ भन्दै छैन यस खालि अब चाहिँ बल्ल अगाको सुरु भयो मलाई चाहिँ होइन साथी चाहिँ अझै चम्चीले खोटाइरहेको छ खाजा साजा पनि खायो टन्नै भयो अब चाहिँ निक्लेर अब कतातिर हुन्छ कि घरतिर हुन्छ घरतिर लाग्नुपर्छ होला कि कतातिर हुनुपर्छ हेर्दै गर्नु होला अब के गर्नु अब यहाँ घर पनि आइपुग्यो है अब यतिकै थियो के गरौँ कसो गरौँ भन्दा भन्दा है अब उपर मैले ओट्स पनि लिएर राखिरहेको छु होइन त्यही कारणले अब आज तपाईँहरूलाई यतै छोडेर जान्छु है फेरि भोलि आउँछु कता कता है अब हेर्नु चाहिँ नसुन्नुहोस् तपाईँले यस्तो बेसी माया दिइरहेको छ होइन अब कोही बेला हल्ला कम्ती माथि मुनि माथि हुन्छ तर आउनु चाहिँ आउँछ डेडली डेडली है कोही बेला के के ल्याएर आउँछु म लो बाई बाई है